सबैभन्दा सुरुमा देव भाषा श्रवण गर्दै हामीहरू कथामा प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। श्रीमद्भागवत महापुराणम् अथ द्वितीय स्कंद षष्ठोऽध्याय। ब्रह्मोवाच वाचां वह्निर्मुखं क्षेत्रं छन्दसां सप्तधा तप हव्यकव्यामृतानान्नं जिह्वा सर्वरसस्य च सर्वासुनां च वायु च तत्नासे परमायने अश्विनोरुखदीनां च घ्राणो मोद प्रमोदयोः रूपाणां तेषां चक्षुर्दिवः सूर्यस्य साक्षिणी कर्णो दिशां च तीर्थानां क्षुत्रमाकाशशब्दयोः तद्ग्रातं वस्तुसाराणां सौभगस्य च भाजनं त्वगस्य स्पर्शवायुश्च सर्वमेधश्च चैवहि रोमाण्युद्भिजजातीनां येर्वा यज्ञस्तु संहृतः केशश्श्रूनखान्यस्य शिलालोहप्रविद्युतां भावो लोकपालानां प्रायश क्षेमकर्मणां विक्रमो भूर्वः स्वस्य क्षेमस्य शरणस्य च सर्वकामवरस्यापि हरेश्चरणास्पदम् अपां वीर्यस्य सर्गस्य पर्जन्यस्य प्रजापति पुंसशिष्ण उपस्थस्तु प्रजापत्यन्नवृत्ति पायुरोमयमस्य मित्रस्य परिमोक्षस्य नार्दयं सायं निर्ते मृत्योरेयस्य गुदस्मृत पराभूतेरधर्मस्य तपसश्चापि पश्चिमाड्यो नदीनां तु गोत्राणामस्ति संहति अव्यक्तरससिन्धूनां भूतानां निधनस्य च उदरं विदितुः पुंसो हृदयं मनसा पदं धर्मस्य मम तुभ्यं च कुमाराणां भवस्य च विज्ञानस्य सत्त्वस्य परस्यास्य परायणम् अहं भवान् भवश्चैव त इमे मुनयोग्रजाः सुरासुरा नरा नागा खगाः मृगसरीसृपाः गन्धर्वाः सरसो यक्ष्याः रक्षो भूतगणोरगाः पशवः पितरः सिद्धा विद्याद्राश्चारणाद्रुमाः अन्ये च विविधा जीवा जलस्थलनभूकशः ग्राक्ष्य केतवसतारस्तडितयत्नस्तनैत्रव सर्वं पुरुष एवेदं भूतं भव्यं भवच्चयत तेनेदमावृतं विश्वं वितस्तिमधितिष्ठति स्वादिष्टं प्रतपन प्राणो भयश्च प्रतसजोः एवं विराजं प्रपमं तपस्यन्तर बहिः पुमान् सुमृतस्याभयोस्पेशो मर्त्यमन्नं यदप्यगात महिष ततो ब्रह्मण पुरुषस्य दुरत्ययः पादेषु सर्वभूतानि पुंसः स्थितिपदो विदुः अमृतं क्षेममवयं त्रिमूर्धोदायिमूर्धसु पादाश्रयो भयश्चासन प्रजानां चाश्रमः अन्तस्त्रिलोक्यास्त्वपरो गृहमेधो बृहदव्रतः श्रीते विचक्रमे विश्वङ्गशासनानसने उभे यद् विद्या च पुरुषस्तु वयाश्रय यस्मादन्नम विराट्जन्ये भूतेन्द्रियगुणात्मकः तद्द्रव्यमत्यगाद् विश्वं गोभिसूर्यैवा तपन् यदास्य नाभ्यनालिनान्दशान् सम्मात्मनः नाविदं यज्ञसंहारान् पुरुषा भयवावृते तेषु यज्ञस्य पशवः सवनस्पतयः कुशा इदं च देवयनं कालश्चोरो गुणान्वितः वस्तुन्योखदयः स्नेहारसलोह अमृतो जलं ऋचो यज्मुषि सामानि चतुर्होत्रं च सत्तमा नामधेयानि मन्त्रा च दक्षिणा च व्रतानि च देवतानुक्रमः कल्प संकल्पस्तन्त्रमेव च गतयो मतः श्रद्धा प्रायश्चितं समर्पणं पुरुषाभयवैरेते संभारा समृता मया इति समृतसंभार पुरुषाभयवैरहं तमेव पुरुषं जन्यं तेनैवायजमीश्वरम् ततस्ते भ्रातरि मे प्रजानां पतयो नभः आयजन् व्यक्तमव्यक्तं पुरुषं सुसमाहिताः ततश्च मनवः काले जेरे ऋषयो परे पितरो विबुधा दैत्या मनुष्या कृतवीर्विभुं नारायणे भगवती तदिनं विश्वमाहितं गृहीतमायुर्गुणः सर्गादावगुणः स्वतः सृजामि तन्युक्तोऽहं हरो हरति तद्वश विश्वं पुरुषरूपेण परिपाति शक्तिधृक् इति ते भेदं तात यदेदमनुपृच्छसे नान्यत् भगवतः किञ्चिदभाव्यं सदसदात्मकं न भारती मेऽङ्गमृषोपलक्ष्यते न वै क्वचिन्मे मनसो मृषा गतिः न मे ऋषिकाणि सा पतन्त्य शतपदे यन्मे हृदौदकण्ठ्यवदादितो हरिः सोऽहं समाम्नायमयस्तपोमय प्रजापतीनामभिवन्दितः हवति आस्थाय योगं निपुणं समाहितास्तं नाद्य गच्छं यद आत्मसम्भव नतोऽस्म्यहं तच्चरणं समेयुषां भवसिदं स्वस्तेनं सुमङ्गलं यो यात्महिमाया विभवम् पर्यगाद्यथा नभः स्वान्तमाथा परिकुद नाम न यूयं यवृतं गतिविदुर्न वामदेव किमुता परे विजुराः तन्मया मोहितबुद्धयस्त्विदं विनिर्मितं चात्मसमं विचक्ष्मये यस्यावतारकर्माणि गायन्ति स्मदादयः नयं विन्दन्ति सत्त्वेन तस्मै भगवते नमः स एषाद्य पुरुषः कल्पे कल्पे सिद्धति च आत्मानम् संयच्छति जपाति च विशुद्धं केवलं ज्ञानं प्रत्यक्षं यगवस्थितं सत्यं पूर्णमनाद्यन्तं निर्गुणं नित्यमद्वयं ऋषे वदन्ति मनयः प्राशान्तादिन्द्रियाशया तदा तवेव वा शक्तिर्तिरोधीयेत विप्लुतम् आद्योऽवतार पुरुषः परस्य कालस्वभावः सन्मनश्च द्रव्यं विकारो गुणेन्द्रियाणि विराट्सुराट्नाशु सरिष्णुभुम्नः
अहं भवो यज्ञ इमे प्रजेशा दक्ष्यादये भवबादादयश्च सर्वलोकपाल खगलोकपाला निलोकपालास्तलोकपालाः गन्धर्वविद्याधरचारणेशाः ये यक्षरक्षोरग नागनाथा ये वा ऋषीणां वृषभः पितॄणां दैत्येन्द्रसिद्धेश्वरदानवेन्द्राः अन्ये च ये प्रेतपिशाचभूत कुष्माण्डयादो मृगय पक्षधीशाः यज्ञं च लोके भगवन्नमः स्वदजो सहस्वद बलवद क्षमावद श्रीरेर्विभूत्यात्मपदभूतारणं तत्त्वं परं रूपमवद्रूपं प्राधान्यतो नानिचयामनन्ते लीलावतारं पुरुषशमुम्नाम् अपि यतां कर्णकषायजोषानानुक्रमिषेत इमान् सुपेशानानुक्रमिषेत इमान् सुशेषान् सुपेशान्। जय जय श्रीमद्भागवते महापुराणे पारमश्याम संहितायां द्वितीयस्कन्धे षष्ठोत्सव। हरि ओं तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। श्री भागवत भगवान को जय। परम मंगलमय परमेश्वर अखिलेश्वर सच्चिदानंद घन भगवान श्याम सुंदर श्री कृष्ण का वांग्मय मूर्ति श्रीमद् भागवत महापुराण नित्य पूजित अनुवाय का भगवान पशुपतिनाथ एवं समस्त स्थापित देवगण परम श्रद्धेय भक्तवृंद नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसीएससी को तत्वावधान में आषाढ़ महीना को शुक्ल पक्ष प्रतिपदाबाट प्रारंभ गरिएको श्रीमद् भागवत महापुराण को चतुर्मास कथा प्रवचन श्रृंखला आज पनि हामीहरू हजुरका साथमा समुपस्थित भएका छौं र भागवतको कथा प्रवचनलाई श्रवण गर्ने सन्दर्भमा द्वितीय स्कन्धको 6औं अध्याय हामीले भर्खरै देव भाषा संस्कृत भाषामा पाठ पारायण श्रवण गर्यौं। आजको कथा हाम्रो द्वितीय स्कन्धको 6ठ अध्यायको रहेको छ। स्वयं ब्रह्माजी र देवर्षि नारदजीको संवाद रहेको एवं नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले उपदेश गरेको यो पवित्र गाथा हामीहरू श्रवण गर्दैछौँ। हाम्रो पूर्व प्रसंग रहेको छ जब राजा परीक्षितलाई सुखदेव स्वामीले भागवतको महिमा बताउन लाग्नुभयो। भगवानका यस महिमाहरूको वर्णन गर्दै विभिन्न प्रकारका भगवानका स्वरूपहरूको वर्णन गर्नुभयो। भगवानका अवतार विषयका जिज्ञासाहरूलाई शान्त गराउनुभयो र भगवान हरि नै सर्वश्रेष्ठ हरिभक्षण छ। मोक्ष चाहने जीवात्माहरूले उनै हरिको विराट स्वरूपको ध्यान गर्न पर्दछ भनेर भगवानका ध्यान विधि पूजा विधिका प्रसङ्गहरू र भगवानको विराट पुरुषको वर्णन गरेर यहाँ सुनाइरहनु भएको छ। जब भगवानलाई हामीले कर्म त गर्दछौँ, कर्म गर्ने सन्दर्भमा यदि आफूले गरेका सबै कर्मको फल भगवानमा समर्पण गरिएन भने अनि भगवानका यस गुणगानहरू स्मरण गरिएन भने यत् कीर्तनम यत् स्मरणम यदि क्षणम जुन भगवानका कथा कीर्तन स्मरण हुँदैनन्, जुन भगवानका श्री विग्रह मङ्गल विग्रहहरूको दर्शन गरिँदैन, जुन भगवानप्रति प्रेम र आस्था श्रद्धा जागृत हुन्न, त्यस्ता जीवात्माले गरेका कर्महरू पनि निष्क्रिय हुन्छन्, निष्फल बन्दछन्। तसर्थ आफूले जो कर्महरू गरिन्छ श्रद्धा र विश्वास साथ निष्ठाका साथमा गर्नुपर्दछ र परम पुरुष भगवानको ध्यान गर्नुपर्दछ। त्यो गर्यो भने मात्रै आफूले गरेका कर्मको फल प्राप्ति हुन्छ भन्दै तपस्विनो दानपरा यशस्विनो मनस्विनः मन्त्रविदः सुमङ्गलाः क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै स्वस्त्र सुभद्र श्रवसे नमो नमः। तपस्वी होस्, दानी होस्, यस कीर्ति शुभ कर्म जतिसुकै गर्ने भएको होस्, सारा वेद वेदान्तलाई कण्ठ गर्ने नै किन नहोस् अनि विभिन्न प्रकारका यज्ञ तपहरू गर्ने भएको, विभिन्न प्रकारका धर्म कर्महरू गर्ने भएको, आश्रमहरू बनाउने भएको, विद्यालयहरू बनाउने भएको, चौताराहरू बनाउने भएका यस्ता विभिन्न पुण्य कर्म गर्नेवाला भएका नै अनेक व्यक्तिहरू किन नहुन्। ती सबै व्यक्तिहरूले पनि यो भगवत कृपाद्वारा ईश्वरको कृपाले भगवानका कृपा कटाक्षद्वारा मात्रै सम्भव भएको भनेर त्यो श्रेय चाहिँ भगवानलाई अर्पण गर्दैनन् भने र ओहो म यत्रो थिएँ, म धनवान थिएँ, म मनकारी थिएँ, म सबै कुराले युक्त भएको थिएँ, मसँग क्षमता थियो, त्यही भएर मैले गरेको भनेर चाहिँ आफूले गरेको आफ्नै श्रेय लिन चाहन्छ भने उसले त्यो गरेको कर्मबाट पुण्य आर्जन गर्दैन, धर्म प्राप्ति गर्दैन। तसर्थ यो शरीर नै भगवानका कृपाले प्राप्त भयो, मानव जीवन नै भगवानका कृपाले प्राप्त भयो। जुन जीवन भगवानको इच्छा नहुने भने क्षणभारमा अब त समुद्रमा सुष्यते न मेरुश्चापि त धूल्यते
सारा समुद्र जुन भगवानले इच्छा मात्रै गर्दाखेरि चाहिँ सुकाउन सकिबक्सन्छ, जुन भगवानले यत्रा यत्रा पहाड पर्वतहरूलाई एकैछिनमा धुलो बनाउन सकिबक्सन्छ भने शरीरस्य च का कथा, एउटा शरीर भगवानले चाहिँ संसारबाट उठाउने त कुनै कुरा छैन। जब आफूले सत्कर्म गर्दछ भने त्यो भगवत कृपाद्वारा आफूले गरेका सत्कर्मले जीवात्माको गति शुभ हुन्छ र त्यसले चाहिँ परम पुरुष भगवानमा श्रेय बुद्धि लगाउन सक्छ, चित्त बुद्धि लगाउन सक्छ र आफू धन्य बन्न सक्छ। तसर्थ परम पुरुषोत्तम भगवानको ध्यान गर्न पर्दछ भनेर विराट पुरुषको ध्यान गर्ने विधि यहाँ बतायो। जब भगवानको नाभिदेखि ब्रह्मरन्ध्रसम्ममा भूर्लोक, भुवलोक, जनलोक, स्वरलोक, महलोक, सत्यलोक, तपलोक आदि गरेका 7 लोकहरू, अनि भगवानका नाभिदेखि पैतालासम्ममा अतल, वितल, सुतल, रसातल, महातल, पातल, यस्ता प्रकारले 7 लोकहरू, सारा 14 भुवन भगवानका त्यो मङ्गल विग्रहमा चाहिँ चिन्तन गरिन्छन्। यसरी उत्पत्ति भएका छन् भनेर भगवानको विराट स्वरूप, यो सारा विश्व ब्रह्माण्ड नै भगवानको दिव्य स्वरूप हो भनेर भगवानको बृहत रूपको यहाँ विवेचना गर्ने क्रम रहेको छ। ब्रह्माजीले नारदजीलाई उपदेश गर्दै हुन्छ, वाचां वह्निर्मुखं क्षेत्रं छन्दसां सप्तधातव हव्यकव्यामृता नान्नं जिह्वा सर्वरसस्य च। उनै भगवान विराट पुरुष, भगवान विराट पुरुषका श्री मुखद्वारा अनेक प्रकारका अधिष्ठात्री देवहरू उत्पन्न भए। त्यसमा चाहिँ 7 छन्दहरू भगवानका सप्त धातुबाट उत्पन्न भए। जो 7 छन्दहरू भनिन्छ, वेदमा यी 7 छन्दहरू रहेका छन्, जस्तो गायत्री छन्द, त्रिष्टुप छन्द, अनुष्टुप छन्द, उष्णिक छन्द, बृहतिक छन्द, पङ्क्ति छन्द, जगती छन्द, यी वेदका छन्दहरू भए भने यस्ता 7 छन्दहरू भगवानका सप्त धातुहरूद्वारा उत्पन्न भए भने भगवानका नासिका छिद्रबाट प्राण, अपान, व्यान, उदान, समान आदि गरेका 5 प्राणहरू, जुन प्राणहरू हामीभित्र रहेका हुन्छन्, पञ्च प्राण, त्यो प्राणले हाम्रो शरीर रक्षा भएको हुन्छ, हामी जीवित भएका हुन्छौँ भने त्यस्ता प्राणहरू कहाँबाट उत्पन्न भए भन्दा उनै भगवानका विराट पुरुषका नासिका छिद्रहरूद्वारा प्रकट भए। जुन भगवानका नेत्र इन्द्रिय छन्, जो आँखाहरू रहेका छन्, ती आँखाबाट चाहिँ जो आँखाको ज्योतिले सारा जगत देदीप्यमान बनेको छ भने त्यस्ता नेत्रार वृन्दद्वारा संसारमा भएको जति तेज शक्ति छ, ज्योति शक्ति छ, उज्यालो शक्ति छ, त्यो शक्ति प्राप्ति भयो भने भगवानका आँखाभित्रको जो नेत्र गोलक रहेको छ, आँखाको जो मूल आँखाको नानी रहेको छ, त्यस्तो पवित्र भागबाट चाहिँ सूर्य चन्द्रमा जस्ता शक्तिले युक्त भएका अनि स्वर्ग आदि उत्तम उत्तम लोकहरू भगवानका आँखा र नेत्रार वृन्दबाट उत्पत्ति भए, भगवानको नेत्र गोलकहरूबाट प्राप्ति भए। जुन भगवानको यज्ञ नामले उपासना गरिन्छ, भगवानका केशहरू, रोमहरूबाट चाहिँ विभिन्न प्रकारका अनेक यज्ञहरू उत्पन्न भए भने यस्ता प्रकारले विराट पुरुष भगवानले जब इच्छा मात्रै गरिबक्स्यो भने संसारमा सबै विषयहरू प्राप्ति भए। भगवानले जब अलिअलि ढालपाल गरिबक्सन्थ्यो, यताउता आफ्नो चाहिँ चाल चलन गरिबक्सन्थ्यो विराट रूपमा, त्यस्तो चालद्वारा नै भूर, भुवः, स्वः आदि गरेका 3 लोकहरू उत्पन्न भए भने ती सारा भगवानका विराट स्वरूपबाट चाहिँ उत्पन्न भएका त्यस्ता जति पनि वस्तुहरू रहेका छन् सबै उनै भगवानको कृपाद्वारा प्राप्ति भएको हुनाले भगवतप्रति प्रेम गर्नेवाला भए। उनै भगवानको धर्मस्य ममतुभ्यं तु कुमाराणां भवस्य च विज्ञानस्य सत्त्वस्य परस्यात्मा परायणं। स्वयं ब्रह्माजीले देवर्षि नारदलाई उपदेश गर्दै हुनुहुन्छ, हे नारदजी, स्वयं जति पनि यो संसारमा हामी रहेका छौँ, स्वयं धर्मराज हुनुभयो, अनि स्वयं म भएँ, यस्तै प्रकारले सनक आदि ऋषिहरू हुनुभयो, स्वयं भवा भनेका भगवान शङ्करजी हुनुभयो, विभिन्न प्रकारका ज्ञान विज्ञानहरू जति छन् यी सबै जति छन् कहाँ छन् त आश्रित भन्दा उनै परस्यात्मा परायणम, उनै परमात्मामा हामी परायण छौँ भने चाहिँ ब्रह्माजी, शङ्करजी लगायत जति पनि देव देवताहरू हुनुहुन्छ अनि त्यस पछाडि संसारका जति पनि ऋषि महर्षि अन्य जाति जति हुनुहुन्छ सबै तत्परायण उनै परमात्मामा परायण होइबक्सन्छ भनेपछि भगवान नै सबैको चाहिँ सर्वस्व मालिक होइबक्सन्छ। अहम भवान भवश्चैव त इमे मुनयो ग्रजाः सुरा सुर नरः नागा खगा मृग सरीसृपाः। ब्रह्माजीले भन्नुहुन्छ कहाँसम्म गण्य त भगवानमा को परायण छन्, को आश्रित छन् त? त्यो भगवान विराट पुरुष जो श्री हरि होइबक्सन्छ, उनै हरिले सत्व रजतम गुण धारण गर्नाले चाहिँ ब्रह्मा विष्णु महेश भनेर सारा सृष्टि संहार पालनका व्यवस्था गरिबक्सन्छ। सबैको पाप हरण गर्ने भएका हुनाले त्यस्ता परमात्मालाई हरि भनिन्छ भने उनै परमात्मा हरिमा चाहिँ स्वयं अहम भनेको म ब्रह्मा, भवान भनेको स्वयं देवर्षि नारदजी, भवश्चैव स्वयं भगवान शङ्करजी, इमे मुनयः जति पनि तिमी भन्दा पहिले जन्मिएका अनि अरू 9 जना महामुनिहरू महामहर्षिहरू हुनुहुन्छ, अनि सुर नरः नागा
जति पनि देवता हुनुहुन्छ, त्यस पछाडि मनुष्यहरू भए, नागहरू भए, पक्षी भए, मृग भए, अनेक प्रकारका जन्तु जनावर, गन्धर्व, अप्सराहरू, राक्षसहरू, भूत प्रेत, पिशाच, सर्प, पितृ, सिद्धगण, विद्याधर, चारण, जति पनि पशवः, पितरो, सिद्धा, विद्याध्राज, चारणा, द्रुमाः, यी सबै कहाँ भए त भन्दा उनै भागवत परायण, परमात्मा परायण, उनै परमात्मामा परायण भएका छन्, उनै परमात्माप्रति प्रेम गर्ने भएका, भक्ति गर्ने भएका छन् भने संसारमा जो छ त्यो परमात्माद्वारा उत्पत्ति भएको हो, परमात्माप्रति आश्रित छ, परमात्मामा गएर विलिन हुन्छ भने भक्तवृन्द विराट स्वरूप भनेकै यही हो। संसारमा जो छ सूर्यमुनिदेखि भूषणासम्मका सारा अनन्त अनन्त ब्रह्माण्डहरू, पहाड पर्वत, नदी नाला, ग्रहमण्डल, सौर्यमण्डल, जति पनि संसारमा ब्रह्माण्डमा हामीले देख्दछौँ यी सबै भगवानद्वारा प्रकट भए, भगवानमा आश्रित छन् र भगवानमा गएर विलिन हुन्छन् भने भगवान एक मात्रै त्यस्ता परम पुरुष भइबक्सन्छ, पुरुषोत्तम भइबक्सन्छ। सर्वं पुरुष एवेदं भूतं भव्यं भवच्चयत् तेनेदमामृतं विश्वं वितस्तित मदिष्टते गएर भन्नुहुन्छ। त्यस्ता परम पुरुषोत्तम, परम पुरुष भगवान, सबैका आश्रय हुने भएका भगवान त्यस्ता परमात्मा भइबक्सन्छ भने जो भूलोकभन्दा माथि क्रमशः जनलोक, तपलोक, सत्यलोक आदि गरेका माथिका 3 लोकहरू छन्, त्यस्ता लोकहरूमा जो अनन्त ब्रह्मचार्य धारण गर्ने, अनन्त वानप्रस्थ आश्रम धारण गर्ने, अनन्त सन्यास आश्रम धारण गर्ने, त्यस्ता दीर्घकालसम्म ब्रह्मचर्य, वानप्रस्थी, सन्यास आश्रम धारण गर्नेहरू बसेका छन् भने भूलोक, भूवरलोक र स्वरलोक यी 3टा जो लोक रहेका छन् त्यसमा चाहिँ विद्या र अविद्याद्वारा, विद्याद्वारा सत्मार्गलाई आश्रय लिने, अविद्याद्वारा कुकर्ममा फस्ने यस्ता व्यक्तिहरूको चाहिँ गति सत्ता कहाँसम्म हुन्छ भन्दा भूलोक, भूवरलोक र स्वरलोकसम्म, स्वर्गसम्मको गति हुन्छ। ज्ञानवान विद्वान भयो भने पनि स्वर्गसम्म गएर आफ्नो चाहिँ संसारमा जबसम्म भगवानको कृपा हुन्न तबसम्म स्वर्गसम्मको गति पाउने हो। अब त अविद्याको आश्रयद्वारा संसारमा असत् कर्मै गर्न पुग्यो भने पनि त्यसले फेरि नारक गति हुँदै हुँदै भूलोकमै जन्म लिने हो भनेपछि जबसम्म भगवानप्रति आश्रित बन्दैन जीवात्मा तबसम्म त्यसको आत्मकल्याण हुँदैन भने जति संसारमा जे छ त्यो भगवानमा आश्रित छ, भगवानमा गएर विलिन हुन्छ, भगवानद्वारा उत्पन्न भएको छ भनेपछि कस्तो भगवानको स्वरूप चाहिँ कत्रो छ त, विराट स्वरूप कत्रा हुनुहुन्थ्यो त्यसो भए। ब्रह्माण्डमा जे छ भगवानमा आश्रित छ, भगवानद्वारा प्रकट भयो भनेपछि भन्दा अब त सप्त आवरणीय यो क्रमशः भगवानको यस्तो स्वरूप विराट पुरुषको वर्णन गरिएको छ। हामी वेदमा भन्छौँ सहस्रशी रेखा पुरुषः सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वत्र स्थित्वा ततिष्ठ दशाङ्गुलम्। त्यस्ता हजारौँ हजार शिर जुन परमात्माका हुन्छन्, हजारौँ हजार पाउ, हजारौँ हजार नेत्रारविन्द, हजारौँ विन्द करारविन्द, यस्ता अनन्त अनन्त शक्तिले युक्त भएका विराट स्वरूप भगवान भइबक्सन्छ र त्यस्ता विराट स्वरूप परमात्माका अगाडि यो ब्रह्माण्डमा भएका प्रकृतिसम्मका तत्त्व चाहिँ के छन् त भन्दाखेरि दशाङ्गुल न्यायद्वारा अति नै सूक्ष्म रहेका छन्। दशाङ्गुलममा भनेर दशाङ्गुल न्यायको वेदान्तमा विवेचना गरेको हुन्छ। कस्तो दशाङ्गुल न्याय भन्दा जो पृथ्वी रहेको छ यो सारा ब्रह्माण्डमा भएको पृथ्वीको मात्रा जति छ त्यो पृथ्वीको मात्राको 10 गुणा बढी जल हुन्छ, जलको 10 गुणा बढी अग्नि तत्त्व, अग्निको 10 गुणा बढी वायु तत्त्व, वायुको 10 गुणा बढी आकाश तत्त्व, अनि आकाश जत्रो भयो त्यो आकाशको पनि 10 गुणा बढी चाहिँ अहङ्कार तत्त्व। अब त अहङ्कार कत्रो भयो त्यो अहङ्कारको 10 गुणा बढी चाहिँ महत तत्त्व। अब त यत्रो बृहत महत तत्त्व, त्यो महत तत्त्वलाई पनि 10 गुणा गर्दाखेरि चाहिँ मूल प्रकृति हुन्छ। प्रकृति भनेको भगवानकी माया शक्ति। त्यो प्रकृति जत्रो भयो जलको पृथ्वीको 10 गुणा बढी जल, जलको 10 गुणा बढी अग्नि, अग्निको 10 गुणा बढी वायु, वायुको 10 गुणा बढी आकाश, आकाशको पनि 10 गुणा बढी अहङ्कार, अहङ्कारको 10 गुणा बढी महत तत्त्व, महत तत्त्वको पनि 10 गुणा बढी प्रकृति तत्त्व। अब त कत्रो भयो त्यो प्रकृति? त्यो प्रकृति चाहिँ भगवानका 10 अङ्गुल मध्येको 1 अङ्गुल बराबरको, 1 पाउको 1 अङ्गुल बराबरको रहेको छ भनेपछि ती 10 वटा पाउमा भएका औँलाको पनि उँधोपट्टिको टेक्ने भाग हुन्छ हरेक अमलामा, त्यो एउटा अमलाको टेक्ने भाग जत्रो त्यो मूल प्रकृति हुन्छ भनेपछि भगवानको विराट पुरुषको स्वरूप कत्रो भन्ने कुरा त शास्त्रहरूले विवेचना गर्न सकेका छैनन्। त्यस्ता अनादि परमात्मा, अनन्त परमात्मा, लीलाका खानी परमात्मा। विद्वानहरूले भन्नुहुन्छ नि सुको योगी कृष्णो भोगी राजा जनक राघवो वशिष्ठो कर्मकाण्डिश्च भने भगवान श्याम सुन्दर श्रीहरिका जो भोग विलासका प्रसङ्गहरू रहेका छन्, संसारमा योगका प्रसङ्गहरू रहेका छन्, त्यो संसारमा कसैले पनि त्यसको चाहिँ अनुसन्धान गरेर त्यसलाई पत्ता लगाएर यत्रो रहेछ भन्ने कुरा सम्भवै छैन, त्यो गर्न सम्भवै छैन भने त्यस्ता परमात्मा भइबक्सन्छ।
यस्तो दिव्य रहस्य भगवानका विराट पुरुषको रहेको छ। उनै भगवानले अनेक प्रकारका कालमा पूर्व कल्पहरूका जस्तै वस्तुहरू धारण गरिबक्सन्छ। जब ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे देवर्षि नारदजी, तेसो यज्ञस्य पशव सवनस्पतय कुशा इमं च देवजनम कालश्चोर गुणान्विता। जब भगवानका श्री नाभिबाट कमल उत्पन्न भयो, त्यो कमलमा म प्रकट भएँ, मेरो नाम ब्रह्मा हो, स्वयं प्रकट भएको हुनाले स्वयम्भू भनेर भगवानले नै मलाई चाहिँ नामकरण गरिदिबक्स्यो। तब त मैले चाहिँ अब त यज्ञ पुरुष भगवानको यज्ञका साधनहरूद्वारा यज्ञकै माध्यमद्वारा चाहिँ आराधना गर्दछु भनेर मैले यज्ञका वस्तुहरू खोजेँ भन्नुहुन्छ ब्रह्माजी। स्वयं यज्ञ पुरुष भगवानको यजन गर्नका लागि यज्ञका साधनहरू जुटाएर यज्ञ नै द्वारा उपासना गर्ने भनेपछि कहाँ ल्याउने त ती साधनहरू? अब त यज्ञ गर्नका लागि भनेपछि त अनेक वस्तुहरू चाहिए, त्यसमा चाहिँ विभिन्न प्रकारका मन्त्रहरू चाहिए, तन्त्रहरू चाहिए, हवन गर्ने हव्य वस्तु तिल घृत जौ आदि चाहियो, त्यस्तै विभिन्न औषधिहरू चाहिए, अनेक प्रकारका रस पदार्थहरू चाहिए, मेवा मिष्ठानहरू चाहियो, श्रुवा हवन गर्ने श्रुवा चाहियो, यज्ञशालामा राख्ने कलशहरू चाहिए, विभिन्न प्रकारका यी वस्तुहरू चातुर्वेद यज्ञ गर्नका लागि मन्त्र तन्त्र दक्षिणा यी सबै वस्तुहरू चाहिए। कहाँबाट ल्याउने त ब्रह्माजीले भन्दा उनै भगवानका अङ्ग प्रत्यङ्गमा सारा कुराहरू, भगवान विराट पुरुष धारण गरेको बेलामा भगवानका अङ्ग प्रत्यङ्गमा सारा वस्तुहरू ब्रह्माण्डमा जे थियो त्यो सबै कुरा भगवानका अङ्ग प्रत्यङ्गमा समाहित भएको थियो। ब्रह्माजीले त्यहीँबाट ती वस्तुहरू खोज्नु। अनि यज्ञ पुरुष भगवानलाई यज्ञद्वारा मन्त्र विधिका शक्तिद्वारा चाहिँ यजन गर्नुभयो र अनन्त कालसम्म तपस्या गर्नुभयो, आराधना गर्नुभयो। त्यही तपस्याका बलले, त्यही शक्तिले, त्यही तपोको सिद्धि भएका कारणले गर्दाखेरि ब्रह्माजीको वाणी सत्य भयो, ब्रह्माजीका कर्म सत्य भए अनि ब्रह्माजीलाई सबैले आदि प्रजापति आदि ब्रह्मा मानेर चाहिँ उपासना गरे। आज ब्रह्माजीले यो रहस्य देवर्षि नारदजीलाई स्वयं बताउँदै हुनुहुन्छ। ततश्च मनवः काले एजिरे ऋषयो परे पितरो विबुधा दैत्याः मनुष्य क्रतुभिर्विभुम। मैले यस्ता प्रकारले अनादिकालमा भगवानकै कृपाद्वारा उनै भगवानको यजन गरेको यज्ञ गरेको हुनाले पछि गएर अनि ऋषिहरूले, पितृहरूले, देवताहरूले, अन्य महर्षिहरूले साराले उनै नारायण भगवानलाई चाहिँ यज्ञ पुरुष भगवानलाई यज्ञका माध्यमद्वारा आराधना गर्न लागे, पूजा गर्न लागे। भने नारायणे भगवते तदिदं विश्वमाहितं गृहीतमायोर्गुणः सर्गादापगुणः स्वतः। हे देवर्षि नारदजी, उनै भगवानमा श्रीहरिमा नारायण किन भगवानलाई भनियो त भन्दाखेरि नार भनेका चराचरका प्राणीहरू जति छन् ती सबैका अयन भनेका आश्रयदाता, अन्तिम आश्रय को त भन्दा हरि। हरिमा गएपछि लाइभ भइरहेछ उतैबाट गर्नुहोस् है। नारायण भने यस्ता प्रकारले नार भनेका सारा प्राणी मात्रका अयन भनेका आश्रयदाता भने त्यस्ता नारायण भगवानलाई चाहिँ नार भनेको जल पनि हो, अयन भनेको जल नै जसको आश्रयस्थल छ, जल नै जसको बस्ने निवास स्थल छ, त्यस्ता नारायण। तसर्थ भगवानलाई जलमा शयन गरेको हुनाले भगवान नारायण। अनि सारा ब्रह्माण्डका विश्व ब्रह्माण्डका जति पनि प्राणी जीव जन्तु लगायत प्रकृति सम्मका तत्त्व छन् ती सबैको आश्रयदाता भएको हुनाले नारायण। त्यस्ता भगवानमा नारायणे भगवती तदिदं विश्वमाहितं गृहीतमायोर्गुणः सर्वादापगुणः स्वतः। देवर्षि नारदजी, त्यस्ता भगवानमै सारा प्रकृति सम्मका रहस्यहरू तत्त्वहरू गएर विलीन भएका छन्, लुकेका छन् र उनै भगवानको गुणलाई धारण गर्दछन्। भगवानमा जो गुण छ सबैले त्यही गुणलाई धारण गर्दछ। तसर्थ हे नारदजी, त्यस्ता भगवानलाई आफ्नो हृदयमा धारण गरेर म सदा सर्वदा मग्न रहन्छु। न भारती मेङ्ग मृषोपलक्ष्यते न वै क्वचिन् मे मनसो मृषा गतिः न मे ऋषिकाणि पत्यन्त सत्पथे यन्मे हृदौत्कण्ठ्यवता धृतो हरिः। उनै भगवानलाई सदा सर्वदा मैले हृदयमा धारण गर्छु र म बडा आनन्दित हुन्छु। मेरो मुखमा जो सरस्वती निवास गरेर वाणी प्रकट हुन्छ त्यो वाणी कहिल्यै उनै भगवानका कृपाले गर्दा कहिल्यै न मृषागति, कहिल्यै गलत वाणी गलत बोली हुन सक्दैन भगवानकै कृपाले गर्दा। न मे ऋषिकाणि पत्यन्त सत्, मैले कहिल्यै पनि असत मार्गमा कुमार्गमा जानु पर्दैन उनै भगवानका कृपाले गर्दा। यन्मे हृदौत्कण्ठ्यवता धृतो हरि, सदा सर्वदा म कुनै समयमा पनि मर्यादाको उल्लङ्घन गर्दिनँ, किन भन्दा उनै भगवानका कृपाले गर्दा। म वेदलाई धारण गर्ने, भगवानले वेद सिर्जना गरिबक्स्यो र वेद कसलाई दियो भन्दा ब्रह्माजीलाई भगवानले वेद दिनुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद 4 वेद भगवानले स्वयं आफ्नो श्वास प्रश्वासद्वारा प्रकट गरिबक्स्यो। तसर्थ भगवान श्रीहरि नारायणका मुखद्वारा निश्रित भएका श्वास प्रश्वासद्वारा उत्पन्न भएका वेद ऋचाहरू हुन्, वेदका मन्त्रहरू हुन् भने भगवानको श्वासद्वारा नै प्रकट भएको भगवानको अनन्त ज्ञान शक्ति जो छ त्यो वेद हो।
तसर्थ वेदो अखिलो धर्म मूलम, हाम्रो वैदिक सनातन धर्मको चाहिँ मूल जरो के हो त? वेद हो। किनभने मूल भनेको सदा सर्वदा अविनाशी हुन्छ, अनन्त हुन्छ, कहिल्यै पनि नसकिने हुन्छ। जो कहिलेदेखि थियो भन्ने कुरा पनि थाहा हुन्न, कहिले सकिन्छ भन्ने कुरा पनि थाहा हुन्न। त्यस्तो कुरा केवल परमात्मा सनातन पुरुष भगवान हरि भइबक्सन्छ। त्यस्ता अनादि अनन्त भगवानबाट चाहिँ आफ्नो श्वास प्रश्वासद्वारा प्रकट भएका वेद ऋचाहरू भएको हुनाले वेद धर्मको मूल हो। किनभने धर्मम तो साक्षात् भगवत प्रणीतम, स्वयं धर्म भनेको भगवान हरिले बनाएको हो। अनि त धर्मको पालन गर्नेवाला हरि, धर्मको पालन गराउनेवाला हरि, धर्म गर भन्नेवाला पनि हरि। गीतामा अर्जुनलाई भगवानले धर्म गर, तिम्रो धर्म हो भनेर कत्रा कत्रा विवेचना गरिबक्सेको छ। भनेपछि धर्मको निर्माणकर्ता भगवान, धर्मको पालन गर्नेवाला, स्वयं पालन गर्ने अवतार लिएर विभिन्न अवतारमा स्वयं धर्मलाई पालन गर। राम अवतारमा भगवानले कत्रो धर्म धारण गर्नुभयो, कृष्ण अवतारमा कृष्णका धर्म, हरेक अवतारमा भगवानले आफू स्वयं आएर धर्म धारण गरिबक्सेको छ। भने धर्म निर्माण गर्नेवाला, धर्मलाई अघि बढाउनेवाला, धर्म आफू स्वयं अवतारी पुरुष अवतार लिएर धर्मलाई चाहिँ अभ्यासमा लानेवाला, अनि जगतलाई धर्म गर धर्मच्युत नहो भन्नेवाला उनै परमात्मा हुनुहुन्छ। भने उनै भगवानका कृपाले ब्रह्माजी वेदमूर्ति भन्नुभयो, वेदका ज्ञाता भन्नुभयो। तपस्यामय जीवनद्वारा उहाँले सारा वेद ज्ञानलाई आर्जन गर्नुभयो। तसर्थ भन्नुहुन्छ नातोस्म्यहम तज चरणम समीयुषाम भवच्छेदम स्वस्थयनम सुमङ्गलम। जुन भगवानका श्री चरणारविन्दको ध्यान गरौँ भने हे नारदजी, सबै प्रकारका अमङ्गलहरू नाश हुन्छन्, परम स्वस्ति आर्जन हुन्छ, कल्याण प्राप्ति हुन्छ, सुमङ्गल फल प्राप्ति हुन्छ। त्यस्ता भगवानलाई म सदा सर्वदा मेरो हृदयमा धारण गर्दछु। नाहम न योयम यदृताम गतिम विदु न वामदेम किमुता परेशुरा तन्मायया मोहित बुद्धिस्त्विदं विनिर्मितं चात्मसमं विचक्षमहे। हे देवर्षि नारदजी, म स्वयं आज चाहिँ म ब्रह्मा बनेको छु। सारा तिमीहरू 10 जना अति नै ब्रह्मादि जो ऋषिहरू हुनुहुन्छ, नारद लगायतका ऋषिहरू 10 ऋषिहरू, अनि स्वयं शङ्कर भगवान, सबैले भगवानको सत्य स्वरूपको चाहिँ ज्ञान के होला त? भगवान हरिको वास्तविक परम सत्य स्वरूप जो हो, त्यसको सत्यम परम धीमहि जसलाई भनिन्छ, त्यो सत्य स्वरूप के हो त भनेर चिन्तन गर्दा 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 तपस्या गर्दा हजारौँ वर्ष ब्रह्मलोकको वर्ष बिताउनुहुन्छ, तैपनि भगवानको सत्य स्वरूप थाहा पाउन सक्नुहुन्न। भगवानका त्यो मायाले गर्दा सबै बद्ध भएका छन् र भगवानको वास्तविक स्वरूपलाई जान्दैन। जबसम्म भगवानले कृपा गरिबक्छन् न भगवानको स्वरूप के हो भन्ने कुरा ब्रह्मादि देवताले पनि जान्नुहुन्न भने अब त सारा अन्य संसारका व्यक्तिले कसरी जान्लान् र? हामीले त के गर्ने भयो? यस्य अवतार कर्माणि गायन्ति यस्मदादय। हामीले गर्ने भनेको त जब उनै सत्य स्वरूप परमात्माले अवतार धारण गरिबक्सिन्छ, राम बनिबक्स्यो, रामका गुणगान हामीले गाउने हो। भगवान कृष्ण बनेर आइबक्स्यो, कृष्णका गुणगान हामीले गाउने हो। मत्स्य कुर्म बराह नृसिंह वामन सारा अवतार लिएर भगवानले आइबक्स्यो, उनै भगवानका अवतारको गुणगान चाहिँ हामीले गाउने हो। नत्र भने वास्तवमा त्यो परमात्मा तत्त्वको गुणगान गाउन त परमात्मा कस्तो छ कस्तो छ ब्रह्माले त देख्नु भएको छैन, शिवजीले देख्नु भएको छैन, सारा स्वर्गका देवताले देखेका छैन भने त्यो परब्रह्म तत्त्व कस्तो भन्ने कुरा त अरूले देख्ने कुरै भएन। भने उनै परब्रह्मले जब अवतार धारण गरिबक्सिन्छ, मत्स्य कुर्म बराह नृसिंह वामन रामो राम कृष्ण बुद्ध आदि गरेका त्यस्ता अवतारका यस महिमा गान गरेर हामी धन्य हुने हो। भगवानका अनन्त अवतार मध्येको आद्योऽवतार पुरुष परस्य काल स्वभाव सदमन्यनश्च।